आफ्नै पार्टीलाई ध्वंस गर्ने, आफ्नै पार्टीलाई मचाउने, तस नस गर्ने, अनि त्यसको ढाकछोप गर्नको निम्ति सामान्य केही असहमतिको कुरा उठाउनेहरूलाई दुश्मनको जस्तो व्यवहार गर्ने, आज प्रधानमन्त्रीका पछि लाग्ने साथीहरूले यो प्रश्नको जवाब दिनुपर्छ। घर बचाउने कि बस्ती बचाउने कि त्यो टोल बचाउने, त्यो जिल्ला बचाउने, देश बचाउने कि म छुइनँ भने देश पनि छैन, बस्ती पनि छैन, घर पनि छैन, परिवार पनि छैन भनेर सबै ध्वंस गर्ने हो भने के तपाईँ हामी त्यो ध्वंसवादीहरूको पक्षमा लाग्ने कि सृजनात्मक निर्माणको पक्षमा लाग्ने? आजको प्रश्न यो हो कमरेड। हुनसक्छ कहिलेकाहीँ आफ्नै पार्टीले पनि संसदमा अविश्वासको प्रस्ताव प्रस्तुत गर्न सक्छ, संविधानमा त्यो अधिकार छ। 2056 सालको चुनावपछि फेरि म सम्झिन्छु कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो, उहाँलाई आफ्नै पार्टीका सांसदहरूले अविश्वासको प्रस्ताव राखे संसदमा, उहाँसँग पनि त संसद विघटन गर्ने अधिकार थियो नि त, तर उहाँले संसद विघटन गर्न जानु भएन। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीले संसदमा जानुभयो, आफ्नो बचाउ गर्नुभयो, आफ्नो भाषण दिनुभयो र अन्तिममा प्रधानमन्त्री पदबाट राजीनामा दिनुभयो, संसद विघटन हुनबाट जोगाउनु, पार्टी फुट्नबाट जोगाउनु। कृष्णप्रसाद भट्टराईलाई के आज हामीले लाछी नेता कहाँ त काम नलाग्ने निकम्मा भनेका छौँ? नेपाली समाजले त्यो भनेको छ कि कृष्णप्रसाद भट्टराईको जय जयकारले गर्छ? के हाम्रो केपी कमरेडसँग यो विकल्प थिएन? पार्टी बचाउनको निम्ति, देश बचाउनको निम्ति उहाँले एक स्टेप पछाडि हट्दा के हुन्थ्यो? पृथ्वी पल्टिन्थ्यो, यो जमिन भासिन्थ्यो, के हुन्थ्यो? सारा मान्छेले आत्महत्या गर्थे, त्यो केही पनि हुँदैन थियो। एउटा नेताले त कहिलेकाहीँ आफू पछाडि हटेर सिङ्गो मुलुकको एकता, सिङ्गो पार्टीको एकता त्यो पो खोज्छ त, आज त्यो पनि खोजिएन। म कमेडहरूलाई भन्न चाहन्छु, आज शक्तिको उन्माद कस्तो छ अमेरिकामा हेर्नुहोस्। डोनाल्ड ट्रम्प एउटा अतिवादी राजनीतिको प्रतिनिधि हुन्, आज अमेरिकाको सिनेट र कङ्ग्रेसमा संसद भवनमा उनका मान्छेहरू तोडफोड गर्नुभएका छन्। कुनै बेला 1990 सोभियत सङ्घको संसद भवनमाथि एल्सिनले बम पड्काए, के आज त्यही घटनाहरू र त्यस्तै प्रवृत्तिहरू नेपालमा कुनै व्यक्तिको नामबाट पुनरावृत्ति भइरहेका छैन? हामी कता जाँदैछौँ? संसद भनेको जनताको आस्थाको केन्द्र हो, त्यहाँ आफ्ना जनप्रतिनिधि हुन्छन्, त्यस मार्फत शासन व्यवस्था अगाडि बढ्छ। आज त्यसलाई नै फाँसी दिने, त्यसलाई नै मृत्युदण्ड दिने, त्यसको नाम निमेट गर्ने, जबकि कुनै संवैधानिक अधिकार छैन। बहुलट्ठीपूर्ण ढङ्गले ट्रम्प शैलीमा, एल्सिन शैलीमा के हामी यसको समर्थन गर्ने? एउटा विवेकशील कम्युनिस्ट पार्टीको सदस्यले यस्तो कुराको समर्थन गर्ने? अनि कता भिड बढी छ, कता पञ्चेबाजा बच्छ, कता भोज खान पाइन्छ, कता नियुक्ति पाइन्छ, कता बजाने भैँसी किन्दा पाडो उपाय जस्तो केन्द्रीय समिति पाइन्छ? यता लाग्ने कम्युनिस्ट पार्टी विचारको पार्टी हुन्छ, सिद्धान्तको पार्टी हुन्छ, वैचारिक बहस हुन्छ, भिड तन्त्रले कम्युनिस्ट पार्टीलाई तहस नहस गर्छ। म सम्झाउन चाहन्छु हाम्रो प्रधानमन्त्रीजीलाई, विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, 1972 एकपटक इन्दिरा गान्धीको इतिहास हाम्रा प्रधानमन्त्रीले पढ्नुहोस्। उहाँले एउटा चुच्चे नक्सा निकाल्नु हो, त्यसमा हाम्रो समर्थन छ, त्यो उहाँको मात्रै योगदान होइन, सिङ्गो मुलुकको योगदान हो, हाम्रो पार्टीका तमाम नेता कार्यकर्ताको माघको योगदान हो, त्यसमा मेरो विरोध छैन, त्यसमा समर्थन छ।
तर त्यही चुचे नक्सा भएको किताब शिक्षा मन्त्रालयले छापेर बाँड्न लाग्दा उहाँले बाँड्न दिनु भएन. आज थन्किएको छ त्यो किताब. चुचे नक्सा पछाडिको नियत के हो त्यो आज म खोज्न चाहन्छु, किनभने त्यो राम्रै काम आउँछ जेसुकै नियतले गरे पनि. तर त्यही नक्सा किताब बाँड्न नदिनु किन हो